नमस्कार, स्वागत छ यहाँहरुलाई मेरो YouTube च्यानल एजुकेसन सेवामा। आज हामीहरु सिक्न जाँदै छौं BBS 4th इयर इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर नम्बर 4 रिटर्न एन्ड रिस्क को अस्मिता पब्लिकेसनबाट प्रब्लम 1, 2 र 3 को हामी आज न्यूमेरिकल प्रब्लम सल्भ गर्ने छौं। र भिडियो सुरु गर्नु भन्दा पहिला मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला र भिडियोलाई लाइक र शेयर पनि गरिदिनु होला। अब ढिला नगरी सुरु गरौं आजको टपिक। सुरुमा हामी हेर्छौं प्रब्लम नम्बर 1। तपाईहरु पनि आफ्नो बुकमा हेर्न सक्नुहुन्छ। यदि बुकहरु छैन भने पनि मैले तपाईहरुलाई क्वेशनहरु राखिदिएको छु। प्रब्लम नम्बर 1 मा हामीलाई सोधेको छ एज्युम यु पर्चेज्ड अ बोन्ड फर रुपीस 9500 हैन। पर्चेज अ बोन्ड भनेर पर्चेज प्राइस हामीलाई दिएको छ 9500 र बोन्ड पे इन्ट्रेस्ट त्यसले दिन्छ हामीलाई 300 रुपीस चाहिँ इन्ट्रेस्ट दिन्छ। एभरेज 6 मन्थ भनेको 6 महिनामा 300 रुपैयाँ चाहिँ त्यो बोन्डबाट इन्ट्रेस्ट चाहिँ हामीलाई दिदो रहेछ। र यु सेल अ बोन्ड र त्यो हामीले यदि त्यो बोन्ड बेच्यौं आफ्टर 18 मन्थ कतिमा बेच्यौं त 18 महिनापछि त्यो बोन्ड हामीले 10,000 मा बेच्यौं अरे। अब हामीले क्याल्कुलेट के निकाल्नु भने त भन्दाखेरि सुरुमा इन्कम निकाल, कति हुन्छ इन्कम, त्यसपछि क्यापिटल गेन र लस निकाल्नु पर्यो, त्यसपछि टोटल रिटर्न इन रुपीस एज अ पर्सेन्टेज, टोटल रुपी रिटर्न र एज अ पर्सेन्टेज भनेको रेट अफ रिटर्न निकाल्नु भन्यो हैन। रुपी रिटर्न र रेट अफ रिटर्न निकाल्नु भन्यो। अब यसको सोलुसन कसरी गर्ने त? सुरुमा हामी क्वेशनमा दिएको गिवन अमाउन्ट लेख्छौं। गिवनमा हामीलाई तपाईहरु हेर्न सक्नुहुन्छ पर्चेज प्राइस भनेर दिएको छ। पर्चेज प्राइस भनेको बिगिनिङ प्राइस हो। बिगिनिङ प्राइसलाई हामी डिनोट गर्छौं P0 ले। मैले तपाईहरुलाई लिस्ट अफ फर्मुलाजको भिडियोमा यो कुरा सबै कुरा भनि नै सकेको छु। छुटाउनु भएको छ भने तल लिंक मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। बिगिनिङ प्राइसलाई हामी P0 अथवा पर्चेज प्राइस भनेको बिगिनिङ प्राइस हो र त्यसलाई हामी P0 ले डिनोट गर्छौं। कति छ त क्वेशनमा 9500 रुपीस हामीलाई दिएको छ। त्यसपछि सेलिङ प्राइस भनेको चाहिँ एन्डिङ प्राइस हुन्छ र त्यसलाई हामीले P1 ले डिनोट गर्छौं र त्यसको रुपीस कति दिएको छ 10,000 रुपीस दिएको छ। र इन्ट्रेस्ट भनेको चाहिँ सेमी एनुअली पेड गर्छ 300 रुपीस र होल्डिङ पिरियड कति वर्ष कति महिनालाई होल्ड गर्यो भन्दाखेरि 18 मन्थ को लागि उले चाहिँ त्यो बोन्ड चाहिँ होल्ड गरेको छ हैन। भनेपछि इन्कम अब हामीले निकाल्नु पर्यो। सुरुमा हामीलाई सोधेको छ इन्कम। इन्कम भनेको के हो त? त्यो इन्ट्रेस्ट त बोन्ड बाको इन्कम भनेको के हो? त्यो बोन्डले हामीलाई दिने इन्ट्रेस्ट भनेको नै के हो त? हाम्रो लागि इन्कम हो। इन्कम भनेको इन्ट्रेस्ट हो। इन्ट्रेस्ट पनि कसरी छ त? सेमी एनुअली 18 महिनाको लागि 6 महिनामा हामीले इन्ट्रेस्ट पाउँछौं। 18 महिनामा हामीले 6 महिनामा इन्ट्रेस्ट पायौं भने 3 चोटी पाउँछौं। 18 डिवाइडेड बाइ 6 भनेको 3 हुन्छ र 300 इन्टु 3 भनेको 900 हुन्छ। त्यसरी इन्कम भनेको हाम्रो इन्ट्रेस्ट हो भनेर बुझ्नु होला। र यहाँ चाहिँ सेमी एनुअली 18 महिनाको लागि होल्ड गरेको भएर 18 डिवाइडेड बाइ 6 गर्यौं र 300 इन्टु 3 गर्दाखेरि हाम्रो 900 चाहिँ इन्कम भयो। त्यसपछि हामीलाई बी मा सोधेको छ क्यापिटल गेन अर लस। अब क्यापिटल गेन अर लस को फर्मुला के हो त? P1 माइनस P0 भनेको बिगिनिङ इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस। इन्डिङ प्राइस भनेको सेलिङ प्राइस माइनस P0 भनेको पर्चेज प्राइस। हामीले कतिमा बेच्यौं र हामीले कतिमा किनेको हो त्यसको डिफरेन्सलाई नै हामी के भन्छौं त? क्यापिटल गेन भन्छौं। अब P1 भनेको बेचेको अमाउन्ट सेलिङ प्राइस 10,000 र किनेको हामीले बिगिनिङ सुरुमा किनेको कति हो त? 9500 मा किनेको हो र 10,000 मा बेच्दा हामीलाई गेन कति भयो त? क्यापिटल गेन रुपीस 500 भयो। त्यसपछि अब सी मा हामीलाई टोटल रुपी रिटर्न हैन। तपाईहरु हेर्न सक्नुहुन्छ डाइरेक्ट टोटल रुपी रिटर्न। टोटल रिटर्न हामीलाई सोधेको छ एउटा टोटल रिटर्न इन रुपीस भनेको टोटल रुपी रिटर्न र एज अ पर्सेन्टेज भनेको चाहिँ रेट अफ रिटर्न हो। तपाईहरुले याद गर्नु होला। र हामीलाई टोटल रुपी रिटर्न सुरुमा सोधेको छ। टोटल रुपी रिटर्नको फर्मुला छ करेन्ट इन्कम भनेको जुन अघि हामी सुरुमा ए मा निकाल्यौं करेन्ट इन्कम प्लस क्यापिटल गेन अर लस। क्यापिटल गेन अर लस भनेको P1 माइनस P0। यसको सर्टकटमा फर्मुला भन्ने भने P1 माइनस P0 भनेको क्यापिटल गेन अर लस प्लस C1 भनेको करेन्ट इन्कम हुन्छ। र करेन्ट इन्कम भनेको हामीले ए मा निकालिसकेका छौं 900 र त्यसपछि 500 चाहिँ क्यापिटल गेन अर लस बी मा हामीले निकाल्यौं। त्यसको सम भनेको नै टोटल रुपी रिटर्न हो रुपीस 1400 रुपीस चाहिँ टोटल रुपी रिटर्न आयो। अब रेट अफ रिटर्न पनि हामीलाई सोधेको छ। रेट अफ रिटर्न भनेको पर्सेन्टेज भनेर हामीलाई सोधेको छ। पर्सेन्टेजमा निकाल भनेको नै रेट अफ रिटर्न हो। रेट अफ रिटर्नको फर्मुला भनेको P1 माइनस P0 प्लस C1। P1 माइनस P0 प्लस C1 भनेको के हो त? टोटल रुपी रिटर्न। P1 माइनस P0 भनेको क्यापिटल गेन अर लस, C1 भनेको करेन्ट इन्कम नै के हो त? टोटल रुपी रिटर्न। टोटल रुपी रिटर्न डिवाइडेड बाइ बिगिनिङ प्राइस हो।
टोटल रुपी रिटर्नको फर्मुला P1 - P0 + C1 र P0 भनेको बिगिनिङ प्राइस। यसलाई नै हामीले गरेको, हामीले डाइरेक्ट यहाँ टोटल रुपी रिटर्नलाई 1400 अमाउन्ट यहाँ डाइरेक्ट लेखेर डिभाइडेड बाइ 95 गर्दा पनि हाम्रो हुन्छ। तर यहाँ चाहिँ मैले तपाईहरुलाई बुझाउनको लागि फुल फर्मुला P1 - P0 + C1 डिभाइडेड बाइ P0 गरेको छु। र त्यसपछि हाम्रो रुपीज P1 भनेको 10,000 छ, त्यसपछि P0 भनेको 9500 छ र C1 भनेको चाहिँ 900 रुपीज छ र डिभाइडेड बाइ हामी त्यसपछि 9500 गर्छौं। र यति गरिसकेपछि हाम्रो के आयो त रेट अफ रिटर्न 14.74% चाहिँ रेट अफ रिटर्न आयो। त्यसपछि हाम्रो प्रब्लम नम्बर 4.2 मा हामी जान्छौं। प्रब्लम नम्बर 4.2 मा हामीलाई सोधेको छ, हामीलाई एउटा हिस्टोरिकल प्राइस एन्ड इन्कम डाटा चाहिँ हामीलाई एनएसबी नेपाल लिमिटेड को हामीलाई हिस्टोरिकल डाटा दिएको छ। 2012 देखि 2016 सम्मको हामीलाई एउटा हिस्टोरिकल डाटा दिएको छ, जसको इन्डिङ प्राइस 2012 मा 220, त्यसपछि 2013 मा 230, 14 मा 250 र 15 मा 280, 350। त्यसरी नै तपाईहरुले स्क्रिनमा बिगिनिङ प्राइसहरु पनि देख्नु भएको छ। र डिभिडेन्ड भनेको चाहिँ हाम्रो इन्कम हो। तपाईहरुले याद गर्नुपर्ने डिभिडेन्ड भनेको चाहिँ के हो त इन्कम हो। त्यो स्टकबाट हामीले डिभिडेन्ड पाउने भनेको के हो त त्यसको त्यो डिभिडेन्डको इन्कम हो, सरी त्यो स्टकको इन्कम हो। सुरुमा हामीले अब हेर्नुपर्छ ए मा हामीलाई के सोधेको छ त। ए मा हामीलाई सोधेको छ टोटल रुपी रिटर्न र टोटल रिटर्न इन पर्सेन्टेज भनेको रेट अफ रिटर्न र टोटल रुपी रिटर्न सोध्यो। र बी मा हामीलाई के सोध्यो भन्दा एभरेज रेट अफ रिटर्न, यसको चाहिँ 12 देखि 16 इयर सम्मको चाहिँ 2012 देखि 2016 सम्मको एभरेज रिटर्न हामीलाई सोध्यो। सी मा हामीलाई भन्यो इन्डिकेट द लेभल अफ रिटर्न यु विल एक्सपेक्ट इन 2017 एन्ड कमेन्ट अन योर फोरकास्ट। अब हामीलाई चाहिँ 2016 सम्मको मात्र डाटा दिएको छ। अब हामीले यही डाटालाई एनालाइज गरेर 2017 मा चाहिँ कति होला त हाम्रो रिटर्न भनेर चाहिँ एउटा एनालाइसिस दिनु पर्यो यसमा। त्यसपछि डी मा हामीलाई सोधेको छ व्हाट इज द टोटल रिटर्न इन रुपी, टोटल रुपी रिटर्न सोध्यो। र एज अ पर्सेन्टेज अफ योर ओरिजिनल इन्भेस्टमेन्टको रेट अफ रिटर्न सोध्यो। इफ यु पर्चेज 150 शेयर अफ दिस स्टक एट द बिगिनिङ अफ द 2012, 150 वटा शेयर चाहिँ 2012 को बिगिनिङमा किन्ने हो र 2014 को एन्डमा गएर त्यही 150 शेयर बेच्ने हो भने चाहिँ हाम्रो टोटल रुपी रिटर्न र रेट अफ रिटर्न चाहिँ कति आउँछ भनेर हामीलाई डी मा सोध्यो। र यसको सोलुसन हामी यसरी गर्छौं। सुरुमा हामीलाई सोधेको छ टोटल रुपी रिटर्न। अब टोटल रुपी रिटर्नको हामीलाई फर्मुला थाहा छ। टोटल रुपी रिटर्नको इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस करेन्ट इन्कम, सर्टकटमा P1 - P0 प्लस C1 गर्छौं। अब 2012 को इन्डिङ प्राइस भनेको कति छ तपाईहरु माथि देख्न सक्नुहुन्छ 220 चाहिँ इन्डिङ प्राइस छ हैन। बिगिनिङ प्राइस कति छ त 200 छ। यो इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस P1 - P0 प्लस C1 भनेको 10 गर्छौं हामीले यहाँ 10 नै गरेछौं। इन्डिङ प्राइस भनेको 220, बिगिनिङ प्राइस भनेको 200 र हाम्रो इन्कम भनेको त्यही डिभिडेन्ड रुपीस 10 गर्दाखेरि हाम्रो 30 नै आयो। अब हामी यसरी नै 13, 14, 15 र 16 मा गर्छौं। 13 मा हाम्रो इन्डिङ प्राइस 230 छ माइनस बिगिनिङ प्राइस 220 प्लस करेन्ट इन्कम भनेको पनि 20 रुपीस दिएको छ र हाम्रो यसमा टोटल रुपी रिटर्न 30 रुपीस आयो। त्यसपछि 14 मा हामीलाई इन्डिङ प्राइस रुपीस 240, त्यसपछि बिगिनिङ प्राइस हामीलाई 230 र करेन्ट इन्कम दिएको छ रुपीस 25 र हाम्रो एन्सर आएको छ 2014 को टोटल रुपी रिटर्न रुपीस 45 र 2015 मा हामीलाई इन्डिङ प्राइस रुपीस 280 र बिगिनिङ प्राइस रुपीस 250 र करेन्ट इन्कम 40 दिएको छ र हाम्रो टोटल रुपी रिटर्न 70 आएको छ। 2016 मा पनि हामीलाई P1 350, P0 280 र करेन्ट इन्कम 20 दिएको छ र हाम्रो टोटल रुपी रिटर्न रुपीस 90 आउँछ। त्यसपछि हामीलाई सोधेको छ रेट अफ रिटर्न हामीलाई सोधेको छ। अब रेट अफ रिटर्नको पनि हामीलाई फर्मुला थाहा छ। रेट अफ रिटर्न भनेको डाइरेक्ट गर्दा टोटल रुपी रिटर्न डिभाइडेड बाइ बिगिनिङ प्राइस। टोटल रुपी रिटर्न अब हामीले यही माथि नै निकालिसकेको छौं हैन। त्यही पनि टोटल रुपी रिटर्न P1 फेरि पनि यो हामीले माथि टोटल रुपी रिटर्न ननिकालेको भए हामी P1 - P0 प्लस C1 डिभाइडेड बाइ P0 गरेर पनि हामी निकाल्न सक्छौं। तर हामीले यहाँ टोटल रुपी रिटर्न हामी माथि निकालिसकेको छौं। अब हामी यस्तो लङ प्रोसेसमा जाँदैनौं। 2012 को हामीलाई टोटल रुपी रिटर्न 30 आएको छ र यसको बिगिनिङ प्राइस कति छ त 200 गर्दाखेरि हाम्रो रेट अफ रिटर्न कति आयो 15% आयो।
2030 को टोटल रुपी रिटर्न 30 नै छ र यसको बिगिनिङ प्राइस 220 छ र हाम्रो आन्सर आउँछ 13.64%। 2014 को लागि टोटल रुपी रिटर्न 45 आएको छ माथि र यसको बिगिनिङ प्राइस छ 230 र हाम्रो आन्सर आउँछ 19.57%। 2015 मा टोटल रुपी रिटर्न 70 छ र बिगिनिङ प्राइस 250 र आन्सर आउँछ हाम्रो 28 आउँछ। त्यसपछि 2016 मा टोटल रुपी रिटर्न 90, बिगिनिङ प्राइस 280, यसलाई गर्दाखेरि 32.14% चाहिँ हाम्रो रेट अफ रिटर्न हामी यसरी निकाल्न सक्छौं। त्यसपछि हामीलाई बी मा भनेको छ एभरेज रेट अफ रिटर्न। अब एभरेज रेट अफ रिटर्न हामी कसरी लेख्छौं त टोटल रेट अफ रिटर्न। अघि जति पनि हामीले रेट अफ रिटर्न निकाल्यौं यो 15, 13.64, 19.57, 28% र 32.14 लाई हामी सम गर्छौं। यो सबै जोड्ने डिभाइडेड बाइ कतिवटा इयरको त 12, 13, 14, 15, 16 भनेको 5 वर्षको लागि हामीले गर्दै छौं हैन। एन भनेको हाम्रो कति भयो त 5 इयर भयो। टोटल रेट अफ रिटर्न भनेको यो सबैको सम गर्दाखेरि हाम्रो आयो 108.35 आउँछ र नम्बर अफ इयर्स हाम्रो 5 भयो र एभरेज रेट अफ रिटर्न यति गर्दाखेरि 21.67% चाहिँ हाम्रो एभरेज रेट अफ रिटर्न आयो। र हामीलाई सी मा के सोधेको छ त भन्दाखेरि तपाईहरु हेर्न सक्नुहुन्छ इन्डिकेट द लेभल अफ रिटर्न यु विल एक्सपेक्ट इन 2017। अब 2017 मा चाहिँ कति होला त रेट अफ रिटर्न टोटल रिटर्न चाहिँ कति होला एक्सपेक्ट फोरकास्ट गर्नु पर्यो। अब हामीले 2017 मा कसरी गर्ने त भन्दाखेरि सी मा हामीले एउटा थ्योरेटिकल आन्सर दिनुपर्छ। अब सी मा के भन्ने त भन्दाखेरि अब एन इन्भेस्टर एस्टिमेट द एक्सपेक्टेड रेट अफ रिटर्न टु बी द सेम एज एनुअल एभरेज रिटर्न अब्जर्भड इन द पास्ट हैन। जति पनि हामीले एनुअल एभरेज रेट अफ रिटर्न निकालेको थियौं पास्टमा हैन एक्सपेक्टेड रिटर्न टु बी द सेम एज एनुअल एभरेज रिटर्न अब्जर्भ इन द पास्ट। हामीले पास्टमा अब्जर्भ गरेको एभरेज रेट अफ रिटर्न नै 2017 को रेट अफ रिटर्न हुन्छ के हैन। Thus we may expect 21.67% return in 2017. However, we will expect to realize 21.67% return in 2017 only if past trend and events would continue to prevail in the future as well. अब हामीले चाहिँ एक्सपेक्ट गर्ने अर्को वर्षको लागि हामी एक्सपेक्ट कसरी गर्छौं त भन्दाखेरि पास्टमा जसरी हामीले रिटर्नहरु पाइरहेका छौं हामीले अब एक्सपेक्ट गरे पनि त्यही नै हो। पास्टमा जसरी हाम्रो रिटर्न आइरहेछ फ्युचरमा पनि त्यसरी नै आउला भन्ने हाम्रो एक्सपेक्ट हुन्छ। त्यही भएर अनि पास्टमा निकालेको एभरेज रेट अफ रिटर्न नै अब हाम्रो फ्युचरको लागि 2017 को लागि पनि त्यति नै आउला भनेर हामीले अन्दाज गर्न सक्छौं। कतिखेर मात्र त यदि त्यही पास्टकै however we will expect to realize as 21.67% return in 2017 only if past trend and event will continue। पहिलाको जस्तै पास्ट ट्रेन्ड र इभेन्ट त्यसरी नै कन्टिन्यू भइराख्यो भने पास्टकै ट्रेन्डमा गइराख्यो भने नै हामीले चाहिँ त्यस्तो एक्सपेक्ट दिन सक्छौं। यदि पास्टकै जसरी नै हाम्रो रेट अफ रिटर्नहरु बढ्दै गयो भने चाहिँ हाम्रो 2017 मा हाम्रो एक्सपेक्टेड रिटर्न 21.67% हुन्छ भनेर हामीले लेखिदिने हो। त्यसपछि अब डी मा हामीलाई सोधेको छ डी मा यदि 150 शेयर चाहिँ 2012 को बिगिनिङमा किन्ने र 2014 को एन्डमा गएर बेच्दिने भने टोटल रुपी रिटर्न र रेट अफ रिटर्न चाहिँ कति हुन्छ भनेको छ 150 शेयर किनबेच हुँदाखेरि। अब यहाँ नम्बर अफ शेयर दियो। नम्बर अफ शेयर दिएछ इफ वी परचेज 150 शेयर अफ द इन्भेस्टमेन्ट एट द बिगिनिङ अफ 2012 एन्ड सोल्ड इट एट द एन्ड अफ द 2014 हो भने अब हाम्रो गिभनमा के हुन्छ त भन्दा बिगिनिङ प्राइस अफ द इन्भेस्टमेन्ट भनेको बिगिनिङ चाहिँ के त 2012 को बिगिनिङमा किन्छ। परचेज प्राइस भनेको बिगिनिङ प्राइस हो। त्यसरी बिगिनिङ प्राइस तपाईहरु क्वेशन हेर्नुस् एकचोटी। क्वेशनमा हाम्रो बिगिनिङ प्राइस अफ 2012 कति छ त रुपीस 200। यसलाई नै इन्टु 150 गर्ने र 2014 को एन्डमा गएर चाहिँ त्यसले बेच्छ। सेलिङ प्राइसको एन्ड भनेको 250 मा चाहिँ उले बेच्छ। 200 मा किन्छ 250 मा उले बेच्छ। अब हामीले त्यसको गिवन लेख्नु पर्यो। गिवनमा हुन्छ बिगिनिङ प्राइस भनेको 200 मा किन्छ इन्टु 150 वटा शेयर गर्दाखेरि बिगिनिङ प्राइस हुने भयो रुपीस 30,000 र P1 भनेको चाहिँ एन्डिङ सेलिङ प्राइस भनेको 250 मा चाहिँ उले बेच्छ र 150 वटा शेयर भनेपछि हाम्रो एन्डिङ प्राइस कति हुने भयो 37,500 र करेन्ट इन्कम भनेको 12, 13 र 14 मा हामीले जति डिभिडेन्ड पाछौं 10, 20 र 25 डिभिडेन्ड पाछौं इन्टु नम्बर अफ शेयर भनेको 150 गर्दाखेरि हाम्रो टोटल इन्कम कति आयो त करेन्ट इन्कम 8,250। अब हामीलाई फर्मुला थाहा छँदै छ। यति गिवन लेखिसकेपछि टोटल रुपी रिटर्न हामी कसरी निकाल्छौं P1 - P0 + C1 भनेको P1 भनेको चाहिँ एन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस करेन्ट इन्कम। एन्डिङ प्राइस भनेको हामीले माथि गिवनमा निकालिसक्यौं 37,500
माइनस ₹30,000 प्लस करेन्ट इन्कम भनेको 8,250 गर्दाखेरि हाम्रो टोटल रुपी रिटर्न चाहिँ कति आयो त 15,750 चाहिँ हाम्रो एन्सर आयो टोटल रुपी रिटर्न। अब रेट अफ रिटर्न पनि हामी निकाल्न सकिहाल्छौँ। टोटल रुपी रिटर्न निकालिसकेपछि त्यही टोटल रुपी रिटर्न डिभाइडेड बाइ टोटल बिगिनिङ प्राइस। अब टोटल रुपी रिटर्न हाम्रो कति आएको छ 15,750 डिभाइडेड बाइ बिगिनिङ प्राइस हाम्रो कति छ बिगिनिङ प्राइस तपाईहरुले हेर्न सक्नुहुन्छ 30,000 हामीले गिभनमा निकालिसकेका छौं। त्यति गर्दाखेरि रेट अफ रिटर्न कति आएर 52.5% चाहिँ रेट अफ रिटर्न आयो। एकदमै इजी छ। केही कन्फ्युजन भए तपाईहरुले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ, म तपाईहरुलाई बुझाउने अझै प्रयास गर्नेछु। त्यसपछि अब 4.3 मा अब हामी लागौं। 4.3 मा हामीलाई सोधेको छ गिवन अ रियल रेट अफ रिटर्न। अब यहाँ रियल रेट अफ रिटर्न को कुराहरु आयो। तपाईहरुले फर्मुलाहरुको लिस्ट अफ फर्मुलाजको भिडियो हेर्नु भएको छैन भने पहिला त्यो फर्मुलाहरुको भिडियो हेर्नु होला, त्यसपछि तपाईहरुलाई इजी हुनेछ। रियल रेट अफ रिटर्न दियो हामीलाई 3% यसमा एन्ड एक्सपेक्टेड इन्फ्लेसन प्रिमियम हैन। अब इन्फ्लेसन प्रिमियम हामीलाई दियो 5% दियो। रिस्क प्रिमियम अफ इन्भेस्टमेन्ट दियो। दुईटा इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट ए को रिस्क प्रिमियम र इन्भेस्टमेन्ट बी को रिस्क प्रिमियम दिएको छ। इन्भेस्टमेन्ट ए को रिस्क प्रिमियम 3% भनेको छ र इन्भेस्टमेन्ट बी को रिस्क प्रिमियम 5% छ अरे। र फाइन्ड द फलोइङ भनेर हामीलाई ए मा सोधे एउटा रिस्क फ्री रेट निकाल्ने, त्यसपछि रिक्वायर्ड रिटर्न निकाल्ने। ए र बी को छुट्टा छुट्टै, ए को रिक्वायर्ड रिटर्न र बी को रिक्वायर्ड रिटर्न, र कुन इन्भेस्टमेन्ट चाहिँ रिस्कियर छ र किन भनेर हामीलाई सोध्यो। र यसको सोलुसन हामी गर्छौं। अब हामीलाई गिवन दिएको छ रियल रेट अफ रिटर्नलाई हामीले के को माथि स्टारले डिनोट गर्छौं 3% दिएको छ हामीलाई। एक्सपेक्टेड इन्फ्लेसन प्रिमियम भनेर हामी आईपी ले डिनोट गर्छौं 5% दिएको छ। र रिस्क प्रिमियम इन्भेस्टमेन्ट ए आरपीए हामीलाई दिएको छ 3% र हामीलाई आरपीबी रिस्क प्रिमियम अफ द इन्भेस्टमेन्ट बी हामीलाई 5% दिएको छ। त्यसपछि अब हामीलाई सोधेको छ ए मा रिस्क फ्री रेट भनेर हामीलाई सोधेको छ, आरएफ ले डिनोट गर्छौं। तपाईहरुलाई लिस्ट अफ फर्मुला छ, मैले यो फर्मुला भनिसकेको छु। रिस्क फ्री रेट को फर्मुला हुन्छ रियल रेट अफ रिटर्न प्लस इन्फ्लेसन प्रिमियम। रियल रेट अफ रिटर्नलाई हामी के को माथि स्टारले डिनोट गर्छौं र आईपी भनेको इन्फ्लेसन प्रिमियम। हामीलाई रियल रेट अफ रिटर्न 3% दिएको छ र 5% चाहिँ हामीलाई इन्फ्लेसन प्रिमियम दिएको छ र हाम्रो 8% टोटल चाहिँ रिस्क फ्री रेट आउँछ। त्यसपछि हामीलाई सेकेन्डमा बी मा सोधेको छ रिक्वायर्ड रेट अफ रिटर्न। रिक्वायर्ड रेट अफ रिटर्न भनेको रिस्क फ्री रेट जुन अघि हामीले माथि निकाल्यौं प्लस आरपीजे भनेको स्टकको रिस्क प्रिमियम हैन। रिस्क फ्री रेट हामीले अघि झिकिसक्यौं रियल रेट अफ रिटर्न प्लस आईपी हैन। यदि रिस्क फ्री रेट हामीलाई नसोधेको भए हामी फेरि यही रियल रेट अफ रिटर्न प्लस इन्फ्लेसन प्रिमियम प्लस आरपीजे पनि गर्थ्यौं, तर हामी रिस्क फ्री रेट निकालिसकेको हुनाले डाइरेक्ट रिस्क फ्री रेट प्लस आरपीजे गर्दा पनि हुन्छ। इन्भेस्टमेन्ट ए को लागि रिस्क फ्री रेट त अब इन्भेस्टमेन्ट ए बी दुईटैको लागि 8% नै आयो र आरपीजे भनेको ठाउँमा अब आरपीए कति छ त रिस्क प्रिमियम अफ स्टक ए को के छ 3% छ, हामीले गिभनमा लेखिसकेका छौं। 11% आउँछ हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न। इन्भेस्टमेन्ट बी मा पनि रिस्क फ्री रेट 8% नै हो माथिको सेम र 5% चाहिँ हामीलाई गिभन छ रिस्क प्रिमियम र हाम्रो टोटल रिक्वायर्ड रेट अफ रिटर्न फर इन्भेस्टमेन्ट बी कति आयो त 13% चाहिँ आयो। अब हामीले सोचेको कुन इन्भेस्टमेन्ट चाहिँ रिस्कियर छ त भनेर हामीलाई सोधेको छ। अब कुन रिस्कियर छ त भन्दा इन्भेस्टमेन्ट बी इज रिस्कियर देन इन्भेस्टमेन्ट ए बिकज इट रिक्वायर लार्जर रिस्क प्रिमियम। कसको रिस्क प्रिमियम धेरै छ त्यो नै रिस्क त्यही इन्भेस्टमेन्टको रिस्क बढी हुन्छ। यहाँ चाहिँ कुनको रिस्क प्रिमियम बढी छ त भन्दाखेरि रिस्क प्रिमियम फर इन्भेस्टमेन्ट ए 3% हो र रिस्क प्रिमियम फर इन्भेस्टमेन्ट बी 5% हो। त्यही भएर हाम्रो इन्भेस्टमेन्ट बी चाहिँ बढी रिस्कियर छ र यही रिस्क प्रिमियम बढी बढी भएको कारणले गर्दाखेरि नै रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ इन्भेस्टमेन्ट बी को बढी आयो एन्ड दस इट रिक्वायर्ड रेट अफ रिटर्न इज हायर। यसले भनेको त्यही नै हो। तपाईहरुले 1, 2 र 3 बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। यस पछाडिको पनि मैले अझै अस्मिता पब्लिकेसनबाट तपाईहरुलाई सबै क्वेशनहरु सल्भ गरेर भिडियो गराउने छु। त्यसैले मेरो च्यानललाई फलो गर्दै गर्नु होला, भिडियोलाई लाइक गर्दै गर्नु होला र भिडियोलाई शेयर पनि गर्नु होला। आजको लागि यति नै। थ्यांक यू।